नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, परिस्थिति दिनानुदिन जटिल बन्दै गइरहेको छ। एकातर्फ राजनीतिक अस्थिरता, अर्कोतर्फ कोरोना महामारीले थलिएको अर्थतन्त्र र सँगै अहिले फेरि संक्रमण दर बढ्दो स्थितिमा देखिएको छ। अर्कोतर्फ बरसातको समय भएकै कारणले अत्याधिक मात्रा में वर्षा हुँदाखेरि बाढी पहिरोले वितण्ड मचाएको छ। यस्तो परिस्थितिबाट हामी जीविकोपार्जन जीवन यापन गरिरहेका छौं। अर्कोतर्फ जीवनले नभई नहुने शिक्षा दीक्षा स्वास्थ्य हरेक कुरा, चाहे त्यो उद्योग होस् व्यापार होस्, हरेक कुरा थलिएको छ। यस्तो परिस्थितिमा राज्यलाई रूपांतरण गर्ने, समाज रूपांतरण गर्ने शिक्षा क्षेत्र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। शिक्षा गतिलो भएन भने समाज रूपांतरण हुन महत्त्वपूर्ण भूमिका निर्वाह हुँदैन। त्यसैले शिक्षा नीति गतिलो हुनुपर्छ, शिक्षा गतिलो पाउनुपर्छ र मात्र समाज बद्लिन सक्छ। अहिले यो कोरोनाको कारणले गर्दा शिक्षा क्षेत्र नराम्रोसँग थलिएको छ। विद्यार्थीहरू धेरै समयदेखि घरमै बस्न बाध्य भएका छन्। यद्यपि अनलाइन शिक्षालाई प्र्याक्टिसमा ल्याइएको छ, यो कत्तिको सबल हुन्छ, सफल हुन्छ, यो हेर्न बाँकी नै छ। आज हामी विशेष गरी नेपालको शिक्षा नीति के शिक्षा स्नातक उत्पादन गर्ने थलो हो या शिक्षा लिइसकेपछि कर्म गरेर बाँच्न सक्ने एउटा आधार खडा गर्ने विषय हो। यी विविध सन्दर्भमा यो कोरोना महामारीमा राज्यले खेल्नुपर्ने भूमिका, आम शिक्षा क्षेत्रका व्यक्तिले खेल्नुपर्ने भूमिका यावत विषयमा हामी आज घनीभूत रूपमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग शिक्षा क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएका शिक्षाविद, जो सनसाइन मावि तथा कलेजका संस्थापक वरिष्ठ साहित्यकार डाक्टर ज्ञानदेव हटुवाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ सर, सबै राम्रो छ सर। बडो विडम्बनाको स्थितिमा छौँ हामी वास्तवमा भन्यो भने, पटक पटकको कोरोना लहरले गर्दाखेरि हरेक क्षेत्र थलिएको स्थिति छ र शिक्षा क्षेत्र पनि अछुतो रहन सकेन। धेरै विद्यार्थीहरू अहिले घरमै बस्न बाध्य बनेका छन्। यो परिस्थितिलाई तपाईँले कसरी नियाल्नु भएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। खास गरी यो विशेष गरेर अब यो कोरोना 2019 जुन विश्वव्यापी रूपमा फैलियो र विश्वव्यापी रूपमै यसले चाहिँ धेरै असर गर्यो हरेक क्षेत्रमा, चाहे व्यापारिक क्षेत्र होस्, चाहे औद्योगिक क्षेत्र होस्, चाहे शैक्षिक क्षेत्र, हरेक क्षेत्रलाई चाहिँ असर गरेको अवस्था हो। त्यसमा नेपाल पनि अछुतो रहन सकेन र हाम्रो देशमा पनि विगत 2 वर्षदेखि भनौँ, 2076/6 गतेदेखि मतलब विद्यालयहरू बन्द भए र नेपालमा अब जताततै मतलब भनौँ नि नेपालभरि नै जताततै अब लकडाउनको अवस्था सिर्जना भयो र 70 लाख विद्यार्थीहरूले शिक्षाबाट वञ्चित हुनु पुगेको अवस्था भयो र पछि सरकारले यसलाई अब अलिकता प्रविधिद्वारा चाहिँ यसलाई अझै अगाडि बढाउने भन्ने हिसाबले निर्देशिका जारी गरेर अहिलेसम्म पनि अब स्थानीय तहमा स्थानीय तहको निर्देशनअनुसार विद्यालय सञ्चालन गर्ने र त्यसमा अब फिजिकल्ली नभइकन घरै बसेर सो अध्ययन गर्ने भन्ने हिसाबले चाहिँ गएको अवस्था हो र यसले चाहिँ वास्तव विद्यार्थीहरूलाई धेरै असर पारेको छ र यसमा चाहिँ अहिले 21 औं शताब्दीको प्रविधि जुन छ, नेपालले प्रवेश नगरिसकेको अवस्था थियो, त्यसमा विद्यार्थीहरू र शिक्षकहरूले सिकि नसकिसकेको अवस्था थियो र यो लकडाउनले गर्दा चाहिँ विद्यार्थीहरूलाई अनिवार्य रूपमा चाहिँ अब अलिकता चाहिँ प्रविधिमा पनि आधारित शिक्षा मा जानुपर्ने अवस्था देखाएको छ र त्यसैले नै त्यही आधारले नै नेपालका विद्यालयहरूमा मतलब विद्यालयहरूले विद्यार्थीहरूको लागि चाहिँ अहिले अनलाइन एजुकेसन सिस्टमलाई चाहिँ अँगालिराखेको अवस्था छ। तथापि सबै विद्यालयका विद्यार्थीहरू या ग्रामीण क्षेत्रका विद्यार्थीहरू र जो चाहिँ मतलब प्रविधिभन्दा बाहिर रहेका विद्यार्थीहरू छन्, जहाँ प्रविधि छैन त्यस्तो ठाउँहरूमा यसबाट मतलब नि वञ्चित रहेको अवस्था पनि छ। त्यसमा सरकारले निर्देशिका जारी गरेको छ र स्थानीय तहमा जे उपलब्ध हुनसक्छ, टिभी उपलब्ध हुनसक्छ, रेडियो उपलब्ध हुनसक्छ, त्यो हिसाबले पनि अब शिक्षालाई अगाडि बढाउने क्रम अगाडि बढिरहेको अवस्था हो।
अब एउटा कुरा जस्तै डाक्टर साहब तपाईले भन्नुभयो अनलाइन प्र्याक्टिसको कुरा छ नि जसरी हामीले अनलाइन शिक्षा दिइरहेका छौँ यद्यपि त्यो शिक्षाले पर्याप्त हुँदैन भन्ने खालको तर्क यहाँले गरिराख्नु भएको छ यसको वैकल्पिक यही परिस्थितिमा पनि के गर्न सकिन्थ्यो खास गरी तपाईँलाई के लाग्छ यो विषयमा अब यसमा त के छ भने अब अलिकता यसले चाहिँ के गर्यो भने विद्यार्थीहरूलाई पनि जागरण ल्याएको अवस्था देखिएको छ र अभिभावकहरूमा पनि अब विद्यार्थीसँगै बसेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिकता पठन पाठनमा ध्यान दिलाउनु पर्छ भन्ने अवस्था चाहिँ देखा परेको अवस्था हो यद्यपि सबै ठाउँमा नेटको उपलब्धता त छैन नेटको उपलब्धता नभएको कारणले गर्दा कतिपय विद्यार्थीहरूले जहाँ चाहिँ अलि अब प्रविधिसँग विद्यार्थीहरू जोड्न सकिरहेका छैनन् त्यस्ता ठाउँहरूमा विद्यालयले नै शिक्षकहरू खटाएर विद्यार्थीहरूलाई पठन पाठन गराउने र थोरै थोरै समूहगत रूपमा पनि पठन पाठन गराउने दूरदराजका स्थानहरूमा त्यस्तो पनि अवस्था सिर्जना भएको छ र कतिपय मतलब अभिभावकहरू चाहिँ अब शिक्षित पनि हुनुहुन्न त्यस कारणले गर्दा पनि प्रविधिसँग जोडिन गाह्रो भएको छ र अभिभावकहरूलाई नै विद्यालयमा चाहिँ बोलाएर विद्यार्थीलाई विद्यालयमा बोलाएर विद्यालय चाहिँ प्रविधि चाहिँ मोबाइलमा चाहिँ अब यो हिसाबले चाहिँ अगाडि बढ्ने यो हिसाबले चाहिँ शिक्षा मतलब विद्यालयले दिन्छ र तपाईँहरूले चाहिँ अब अनलाइन मतलब एजुकेसन अगाडि बढाउनु पर्छ भनेर सिकाएको अवस्था र अभिभावकहरूले जागरण गराएको अवस्था या विद्यार्थीहरूलाई जागरण गराएको अवस्था छ त्यसरी नै अहिले चलिरहेको चाहिँ अवस्था चाहिँ हो अब एउटा कुरा डाक्टर साहब जसरी यो शैक्षिक सत्र आरम्भ भएसँगै पाठ्य पुस्तक पनि परिवर्तन गर्ने जुन परिपाटी छ नि नेपालमा हेर्दाखेरि तपाईँले यसलाई सर र अध्ययन गरेको विषय पनि हो पाठ्य पुस्तक परिवर्तन गरिदिँदाखेरि यो महामारीको बेला विद्यार्थीलाई पनि मार पर्यो भनेर भन्ने गर्छन् यो विषयमा तपाईँको वास्तविक धारणा के हो खास गरी अब पाठ्य पुस्तक त अब विद्यालयहरूले या मतलब सरकारले पनि अब के छ भने अहिले नयाँ कोर्स चाहिँ अब अलिकता मतलब परिमार्जन गरेको अवस्था छ र त्यसरी चाहिँ मतलब चाहिँ पाठ्य पुस्तक परिवर्तन भएको अवस्था हो तर अहिलेको विषम परिस्थितिमा अब विद्यालयहरूले चाहिँ पाठ्य पुस्तकहरूलाई नयाँ पाठ्य पुस्तक नयाँ प्रकाशनका पुस्तकहरूलाई अब चेन्ज गर्नु हुँदैन र मतलब चाहिँ पुरानै पाठ्य पुस्तकमा पठन पाठन गराउनु पर्छ भनेर प्यासनले जोड दिएको अवस्था हो प्रथम कदाचित कुनै विद्यालयले गराएको छ भने त्यो किसिमले चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने प्यासनको पनि मान्यता हो र धेरै जसो विद्यालयहरूले त्यस्तो पाठ्य पुस्तकहरू नयाँ अर्कै प्रकाशनका पाठ्य पुस्तकहरू गत वर्षकोभन्दा भिन्न किसिमको पाठ्य पुस्तकहरू गराइरहेको जस्तो लाग्दैन मलाई चाहिँ मेरो जानकारीमा त्यति छैन र सरकारले नै जति डाक्टर साहब तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्नुभएको छ खास गरी तपाईँ एउटा विद्यालयको संस्थापक हो तपाईँले पढाएका धेरै विद्यार्थीहरू उच्च शिक्षा हासिल गरे र यो देशको महत्त्वपूर्ण निकायमा पनि पुगे तर अहिले पनि हामीले जुन शिक्षा दिइरहेका छौँ नि यो शिक्षाको कारणले गर्दाखेरि कति विद्यार्थीहरू कन्सल्टेन्सीमा लाइन लाएर बाहिर नै बाध्य बनेका छन् कि यही शिक्षा नीतिले यही परिपाटीले देशको काँचुली फेर्न सकिन्छ सकिँदैन तपाईँ शिक्षा क्षेत्रमा लामो अनुभव सँगालेको व्यक्ति हो खास गरी एकदम यो साह्रै यो मतलब समय सान्दर्भिक प्रश्न राख्नुभयो सरले अब यो के छ भनेदेखि अब यो शिक्षा नीतिले चाहिँ देशमा चाहिँ विकास गर्न सक्छ कि सक्दैन यो नीतिलाई नै अवलम्बन गर्न सकिन्छ कि सकिँदैन अर्थात् यो नीति चाहिँ मतलब ठिक छ कि ठिक छैन भन्ने कुरा चाहिँ सरले अगाडि ल्याउनु भयो यो वास्तवमा धेरै बहसको विषय चाहिँ नेपालभरि नै अब देशभरि नै बहसको विषय भइरहेको अवस्था हो र नेपालमा चाहिँ थुप्रै राजनीतिक परिवर्तन भयो विगत अब 70 वर्षदेखि अब हेरिरहेको अवस्था छ नेपालको शिक्षा नीतिलाई र यसै राजनीतिक परिवर्तन हुँदा चाहिँ अब के छ मिश्रित शैक्षिक प्रणालीहरू विकसित भएको अवस्था छ र अब यस्तो किसिमको अवस्थामा चाहिँ विद्यालयले चाहिँ वास्तवमा प्राविधिक शिक्षालाई अवलम्बन गर्नुपर्ने थियो र विद्यार्थीलाई आत्मनिर्भर र आत्मकेन्द्रित हिसाबले मतलब चाहिँ अगाडि बढाउनु पर्ने थियो र उनीहरूलाई चाहिँ आफ्नै खुट्टामा उभ्याउन सिकाउनु पर्ने थियो नैतिक मूल्य मान्यताहरू सिकाउनु पर्ने थियो ती कुराहरू लागू हुन सकेनन् भन्ने पनि मतलब चाहिँ व्यापक मतलब समाजमा देखा परेको छ चर्चा परिचर्चा कुरा भइरहेको अवस्था हो र विशेष गरेर अब यो नयाँ शैक्षिक नीतिमा अब आउने अब गरिनुपर्ने शैक्षिक नीतिमा अबको सरकारले अहिलेको सरकार या नयाँ अब आउने सरकारहरूले गर्नुपर्ने चाहिँ अवस्था के हो भन्दाखेरि अब यो अहिलेको जुन मिश्रित शैक्षिक प्रणाली छ त्यसमा चाहिँ अब शिक्षा दका दर्शनहरू र शिक्षा ले का अहिलेसम्म बनेका आयोगहरू र बनेका नीतिहरू बनेका नियमहरू
र कानुनहरू र निर्देशकहरू निर्देशिकाहरूले त्यति काम गर्न सकेको अवस्था चाहिँ होइन। त्यसकारणले गर्दा मतलब अब चाहिँ शिक्षाको मतलब चाहिँ विश्वगत विकासको लागि चाहिँ अब अनुसन्धानमा आधारित शिक्षा चाहिँ प्रयोगमा आउनुपर्छ र मतलब विद्यार्थीहरू अनुसन्धानमा आधारित हुनुपर्छ र त्यही किसिमको चाहिँ शिक्षा चाहिँ विद्यालयहरूले दिनुपर्छ मतलब देशले दिनुपर्छ भन्ने मलाई लाग्दछ। र अरू कुरा के छ भने धरातलीय यथार्थमा टेकेर चाहिँ मतलब शिक्षा चाहिँ हुनु पर्यो, अब विशुद्ध आफ्नै सहभागिता हुनु पर्यो, आफ्नै लगानी हुनु पर्यो र विदेशीहरूको लगानी या विदेशीहरूको निर्देशनबाट चल्ने शिक्षा विदेशीहरूको निर्देशनबाट चलिने पाठ्यक्रम पाठ्य पुस्तकहरूबाट चाहिँ मतलब देशलाई चाहिँ मतलब त्यति राम्रो भएको अवस्था देखिँदैन र मतलब आफ्नै परिवेश अनुसार आफ्नै देशको मतलब चाहिँ अग्रसरतामा जो ज्ञान र सिपहरू र अनुभवहरू हाम्रा चाहिँ जुन ज्ञान छन् जुन सिप छन् अनुभवहरू र त्यसैलाई अनुभूति गरेर चाहिँ मतलब सिक्ने नयाँ मतलब शिक्षा पद्धति चाहिँ हुनुपर्ने चाहिँ आजको चाहिँ आवश्यकता देखिरहेको छ। जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि अनुसन्धानमूलक शिक्षा हुनुपर्छ भनेर भनिरहँदाखेरि जसले यो देशको बागडोर सम्हाल्छन् नि युवा त्यो जुनसुकै पार्टीले बागडोर सम्हाल्नु तर उनीहरूको शिक्षाप्रति त्यति अभिरुचि देखिँदैन। तपाईँ बजेटमा पनि हेर्नुहोस् र अन्य क्षेत्र र शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण कति फरक छ। किन वास्तवमा राज्यका नेतृत्व वर्गहरू शिक्षा क्षेत्रलाई महत्त्व दिँदैनन्? जुन शिक्षाले समाज रूपान्तरण गर्छ भन्ने जान्दा जान्दै तपाईँलाई के लाग्छ यो विषयमा? अब सबैभन्दा पहिला त के देखियो भन्दाखेरि अब अलिकति मनन गर्ने कुरा के देखियो भने अब पञ्चायती व्यवस्थामा पनि अब पञ्चायती विगतमा पञ्चायती व्यवस्थामा पनि के देखिएको छ भने शिक्षालाई चाहिँ राजनीतिकरण गर्ने र शिक्षामा नै मतलब शिक्षा क्षेत्रलाई नै टेकेर राजनीति गर्ने परम्परा थियो। त्यही परम्परा चाहिँ यद्यपि कायम रह्यो, अहिले देशमा ठुलो परिवर्तन आयो, देशमा मतलब चाहिँ धेरै मतलब चाहिँ विकासका क्रमहरू गर्ने विकास गर्ने क्रमहरूमा देशमा धेरै मतलब देशलाई चाहिँ अगाडि बढाउने क्रममा नयाँ राजनीतिक पार्टीहरू नयाँ परिवेश र मतलब चाहिँ नयाँ अवस्थामा चाहिँ देशलाई नयाँ नेपालको जुन नयाँ नेपालको जुन आयो व्यवस्था अगाडि आयो त्यो अनुसारले हुन सक्यो। अहिले पनि मतलब शिक्षामा चाहिँ राजनीतिकरण चाहिँ भएको अवस्था छ। अब त्यस कारणले गर्दा धेरै अप्ठ्यारो सिर्जना भएको छ। जुन देशले पाउनुपर्ने थियो स्तरीय शिक्षा त्यो पाइ नसकेको अवस्था हो। त्यसले गर्दा चाहिँ शिक्षालाई चाहिँ विशुद्ध मतलब के भन्दै राजनीतिबाट पर सारेर मतलब चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र मतलब शिक्षालाई विशेष गरेर स्वास्थ्य शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई चाहिँ सरकारले विशेष प्राथमिकताका आधारमा राख्नुपर्ने हुन्छ। र यो राजनीतिक उथलपुथल राजनीतिक परिवर्तनले गर्दा पनि विद्यालयहरू धेरै बन्द हुने धेरै हडताल हुने अवस्था पनि सिर्जना भएको विगत नभएको होइन। अब यी अवस्था चाहिँ बिस्तारै कम हुँदै आएको अवस्था पनि छ अहिले। त्यसमा चाहिँ हामीले मतलब अलिकति आशान्वित भएर अगाडि बढ्नुपर्ने हुन्छ र आगामी दिनहरूमा यस्ता बन्द हडताल चाहिँ ले शिक्षा क्षेत्रलाई असर पार्नु हुँदैन। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र कायम गर्नुपर्ने हुन्छ। शान्ति क्षेत्र घोषणा गरेर कसैका पनि आन्दोलनहरू कसैका पनि त्यस्ता विरुद्ध कार्यक्रमहरूमा विद्यालयलाई अगाडि सार्ने विद्यार्थीहरूलाई अगाडि सार्ने शिक्षकहरूलाई अगाडि सार्ने र विद्यालयभित्र चाहिँ राजनीति गर्ने परिवेश चाहिँ जबसम्म बन्द हुँदैन तबसम्म चाहिँ शिक्षा चाहिँ धराशायी हुनुपर्ने हुन सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दा पनि विद्यालयहरूले स्वतन्त्र रूपले अगाडि मतलब बढाउनुपर्छ। राज्यको नीति पनि त्यही हुनुपर्छ, मतलब राजनीतिक पार्टीहरूको नीति पनि त्यही हुनुपर्छ। त्योभन्दा त्यसरी अगाडि गयो भने वास्तवमा देशले जुन चाहेको शिक्षा हो त्यो शिक्षाको मतलब चाहिँ हामीले स्तरलाई चाहिँ अझ अगाडि बढाउन सक्ने र मतलब चाहिँ विदेशका अन्य विश्वविद्यालय स्कुलहरूसँग र हामीले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने किसिमको गुणस्तरीय शिक्षालाई चाहिँ हामीले विकास गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ राज्य अगाडि बढ्नुपर्छ। जस्तै डाक्टर साहब तपाईँले अनुमान गर्नुभएको छ, तपाईँले हेर्नु भएको छ नि हिजो वास्तवमा जिल्ला शिक्षा अधिकारीको कमान्डमा जिल्ला हेरिन्थ्यो शिक्षाको दृष्टिकोणले कुरा गर्दाखेरि र अहिले स्थानीय तहलाई शिक्षाको जिम्मेवारी दिइएको छ। कतिपय विद्यालयहरू मर्जर भएर पनि चाहिँ तपाईँको सञ्चालन गरिएको छ। यो परिस्थितिले शिक्षालाई परिवर्तन खोजिँदैछ या साङ्गुरो बाटोतर्फ लैँदैछ, तपाईँले के महसुस गर्नुभएको छ? अहिले त के देखियो भनेदेखि अब गाउँ गाउँमा मतलब चाहिँ अब भनौँ नि सिंहदरबार गाउँ गाउँमा भन्ने पनि नारा पनि आएको हो विश्व। अब यो अधिकार प्रत्याजित गर्ने क्रममा अधिकारलाई मतलब चाहिँ विकेन्द्रित गर्ने क्रममा चाहिँ आएको चाहिँ अब स्थानीय तहले अधिकार पाउनु राम्रो कुरा होइन, धेरै राम्रो कुरा हो र यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने मात्रै कुरा हो। अब कस्तो भने शिक्षा कार्यालयका अधिकारहरू शिक्षा कार्यालयलाई नै मतलब एउटा
मतलब शाखा को रूप में स्थानीय तह में भनौं नि मतलब पालिका में जो हस्तांतरण करने काम सरकार ने गए भन सरकार लागू कर आई रहता अलिकति व्यवस्थापन को कमी कमजोरी रहेको छ। अहिले पनि धेरै पालिकाहरुमा हामीले हेर्छौं देख्छौं पालिकाका प्रमुखहरुसँग पालिकाका पदाधिकारीहरुसँग कुरा गर्दा पनि कर्मचारीलाई भर्ने ठाउँ छैन, बस्ने कोठा छैन, भौतिक सुविधाहरु भौतिक पूर्वाधार कमी रह्यो भन्ने कुराहरु देखिन्छ। कर्मचारीहरुको चाहिँ अब अलिकति दरबन्दी कम रह्यो भन्ने कुराहरु देखिन्छ। त्यसले गर्दा चाहिँ यसलाई व्यवस्थित रूपमा अगाडि बढाएर लग्दा चाहिँ वास्तवमा तलसम्म गाउँसम्म हरेक मतलब कुना कुनासम्म पनि यसलाई चाहिँ विस्तार गर्न विकास गर्न चाहिँ सजिलो हुने थियो। नीति चाहिँ नराम्रो होइन, नीति राम्रो छ, कार्यान्वयन चाहिँ फितलो अवस्था छ। यसलाई चाहिँ अलिक सबल रूपमा अगाडि बढाउनु पर्ने देखिएको छ। डर साहब एउटा कुरा उठ्यो कि डर साहब, मैले खास तपाईँसँग यो कुरा के जोड्न खोजेको भने विगत पहिलो लहरको जब कोरोना महामारी आयो र अहिले दोस्रो चरणमा हामी छौँ, पहिलो लहरमा जब विद्यार्थीहरू घरमै थन्किन बाध्य भए त्यति बेला पालिकाहरूले आफ्नो इच्छा अनुसार आफ्नो भावना अनुसार वास्तवमा शुल्क उठाउने भनेर घोषणा गरे। यसले गर्दा समान भावना समान दृष्टिकोणले हेरिएन सबै नागरिकलाई भन्ने खालको गुनासो छ। यसमा तपाईँको तर्क के हो, खास यसले पार्ने प्रभाव के हो? त्यसमा के छ भने खेल सर, अब सरी शुल्कको मात्रै कुरा राख्नु, शुल्क मात्रै नभएर विद्यालय खोल्ने पनि कुरा आयो कि। यसमा चाहिँ कस्तो भने अघिल्लो वर्ष चाहिँ के गरियो भन्दाखेरि कतिपय पालिकाहरूले अब गाउँपालिकाहरूले छिटो विद्यालय खोलिदिने अनि नगरपालिकाहरूले ढिलो विद्यालय खोलिदिने त्यो किसिमको निर्णय गर्ने, गाउँका पालिकाहरूमा चाहिँ अब विद्यालय छिटो हुँदा चाहिँ आत्तिएर बसेका विद्यार्थीहरू आत्तिएर बसेका अभिभावकहरू अब चाहिँ मतलब सहरभन्दा गाउँतिर नै बढी छिटो र सुविधायुक्त स्थिति देखियो, छिटो पढाइ हुने भयो, विद्यार्थीहरूलाई घरमा राख्नु नपर्ने अवस्था देखियो भनेर अब सहरमा पढिरहेका बजारमा पढिरहेका विद्यार्थीहरूलाई पनि गाउँपालिकाका विद्यालयहरूमा चाहिँ त्यहाँ सञ्चालन भएको विद्यालय भर्ना गर्ने अवस्था चाहिँ देखियो र भर्ना गरेको अवस्था हो। र यतातिर आएर के देखियो भने नगरपालिका अन्तर्गत रहेका नगरपालिकाभित्र रहेका विद्यालयका विद्यार्थीहरू गाउँपालिका भर्ना भएको अवस्था हो। यसरी चाहिँ अब समानता देखिएन, अलिकति समान निर्णय देखिएन र शुल्कमा पनि सरले ठिक भन्नुभयो, शुल्कहरू मन परेको हिसाबले कुनै पालिकाले एउटा निर्णय कुनै पालिकाले अर्को निर्णय गरेको अवस्था हो। वास्तवमा यसमा चाहिँ समन्वय गरेर चाहिँ जानुपर्ने, पालिकाहरूको नै आफ्नो सङ्घ छ, त्यो सङ्घले चाहिँ नै मतलब के गर्नु पर्थ्यो भनेदेखि अब एउटै निर्णय गरेर एकै खालको निर्णय गरेर नेपालभरि नै त्यो हिसाबले लग्नु पर्थ्यो एउटा कुरा। अर्को कुरा केन्द्रीय चाहिँ नीति पनि हुनुपर्ने थियो, केन्द्रीय तहमै शिक्षा मन्त्रालयले मतलब के गर्नु सक्नुपर्ने थियो भन्दाखेरि मतलब चाहिँ देशभरि नै एउटै किसिमको नीति लागू गर्ने, शुल्क वृद्धि गर्ने कति प्रतिशत गर्न पाउने र कुन विद्यालय कुन ग्रेडको विद्यालयले चाहिँ कति शुल्क कतिसम्म शुल्क मतलब चाहिँ वृद्धि गर्न पाउने भनेर मतलब र त्यस मात्रै शुल्क मात्रै नभएर शिक्षा कर्मचारीहरूको सुविधा मतलब कुन ग्रेडको विद्यालयले मतलब चाहिँ कसरी कुन रूपमा चाहिँ वृद्धि गर्ने मतलब सुविधा दिने भन्ने यी यावत कुराहरूलाई चाहिँ यो केन्द्रले पनि अभिरुचि राख्नुपर्ने हो। त्यो किसिमको चाहिँ देखियो अवस्था भएन र पालिकाहरूको समन्वय नभएको हुनाले कुनै पालिकामा बढी शुल्क कुनै पालिकामा कम शुल्क, कुनै पालिकामा बढाउने कुनै पालिका नबढाउने, कुनै पालिकाले छिटो खोलिदिने कुनै पालिकाले चाहिँ ढिलो खोलिदिने, यो भएको हुनाले अलिकता सरले भने जस्तै अब यसमा चाहिँ अलिकता समन्वय चाहिँ नमिलेको चाहिँ अवस्था हो। यस यो चाहिँ अन्त हुनुपर्छ, यसमा चाहिँ समन्वय गरेर चाहिँ लग्नुपर्ने अवस्था देखिन्छ। अनि यस्तो परिपाटी रहिराख्यो भने वास्तवमा तीन तहका सरकारले पनि समन्वय नगर्ने र सँगसँगै स्थानीय तहले पनि आफ्नो ढङ्गबाट कार्य सम्पादन गर्दै जाने हो भने यस्तै परिस्थिति रह्यो भने शिक्षा क्षेत्र अब के हुन्छ? अब अहिलेको परिस्थितिमा अलिकता खै अब अधिकार प्रत्यायनमा अब के नमिलेको जस्तो कता कता देखिन्छ। अब केन्द्रको निर्देशन के हुने अर्थात् मतलब अब प्रदेश सरकारको निर्देशन के हुने, प्रदेश सरकारको शिक्षा नीति या प्रदेश सरकारको शिक्षा मन्त्रालयको मतलब नीति के हुने या पालिकाको मतलब चाहिँ नीति के हुने, यी किसिममा यो कुराहरूमा नै वास्तवमा अधिकार प्रत्यायनमा नै बढी अलमल भएको देखिरहेको अवस्था हो। यसमा चाहिँ सरकारले एउटा नीति ल्याएर पालिकाहरूको यी अधिकार हुने र मतलब प्रदेश सरकारका यी अधिकार हुने, केन्द्र सरकारका यी अधिकार हुने भनेर चाहिँ गर्नुपर्ने अवस्था हो। अब केन्द्र सरकारले पनि कतिपय कुरा अधिकारहरू आफ्नै हातमा लिएको अवस्था पनि छ, अब प्रदेश सरकारले पनि अब कतिपय कुरा निर्देशन दिन नसकिरहेको र अगाडि बढ्न नसकिरहेको अवस्था छ। अब त्यो मतलब चाहिँ पालिकाहरूले पनि अब कतिपय आफ्नो स्वविवेकले मात्रै गरिरहेको तर निर्देशनहरू अर्कै रहेको अवस्था छ। त्यसले गर्दा चाहिँ यी कुराहरूमा चाहिँ केन्द्रले नै नीति तर्जुमा गर्ने क्रममा चाहिँ प्रष्ट नीति लिएर अगाडि बढ्दा चाहिँ यस्ता किसिमका चाहिँ
भनौँ नि मतलब जुन व्यवधानहरूदेखि परिरहेका छन् असमानताहरूदेखि देखा परिरहेका छन् यी असमानता र व्यवधानहरू निराकरण हुँदै जाने थिए यसमा चाहिँ सरकार चाहिँ अलिक संवेदनशील भएर लाग्नुपर्ने अवस्था चाहिँ देखिरहेको चाहिँ मैले महसुस गरेको छु। अब जस्तै अब डाक्टर साहब खास गरी अब कोरोना महामारीले थलिएको शिक्षा क्षेत्र छ अहिले खास मैले यसलाई अलि बढी जोड दिन खोजिरहेको छु बालबालिकाहरू घरमै वास्तवमा थन्किन बाध्य बनेका छन् यो अनलाइन प्र्याक्टिस हरेक विद्यार्थी पहुँचमा छैन यद्यपि सहर बजारतिर त्यो सबल होला तर ग्रामीण तहसम्म यो पुग्न सकिरहेको अवस्था छैन यसमा शिक्षालाई नै राज्यले खास ट्याक ट्याक यो बुँदाबाट यसरी गयो भने यो समेटिन सक्छ भन्ने केही छ त्यस्तो अनि अलमल त्यसैमा भइरहेको छ अनि जस्तो भनौँ नि एसईको परीक्षामा पनि अब पहिला परीक्षा हुने भन्ने जस्तो स्थिति थियो यही वर्षमा पनि अब अहिले फेरि विद्यालयले आन्तरिक मूल्याङ्कनद्वारा मतलब परीक्षालाई चाहिँ अगाडि बढाउने भनेर विद्यालयले आन्तरिक मूल्याङ्कन गरिरहेको अवस्था छ अहिले आन्तरिक मूल्याङ्कन भइरहेको छ विद्यार्थीहरूको 10 कक्षाका विद्यार्थीहरूको अब 11 र 12 विद्यार्थीहरूको अझैसम्म पनि निर्णय चाहिँ निर्गुल भइसकेको छैन निर्णय भइसकिरहेको अवस्था छैन त्यसलाई पनि आन्तरिक हिसाबमा जाने जस्तो कुराकानी अगाडि आइरहेको छ र अब यसलाई चाहिँ अब अहिलेको अनुरोल परिस्थितिमा वास्तवमा चाहिँ केन्द्रले चाहिँ एउटा मन्त्री परिषदको निर्णयले चाहिँ के गर्नुपर्ने छ भने अब दिशा निर्दिष्ट गर्नुपर्ने अवस्था देखिएको छ र वैकल्पिक चाहिँ रचनात्मक चाहिँ उपायलाई चाहिँ अपनाएर सर्टिफिकेसन गर्ने चाहिँ मतलब चाहिँ पद्धति चाहिँ को चाहिँ बाटो चाहिँ खोल्नुपर्छ जस्तो मलाई लाग्छ जस्तो क्याम्ब्रिजले गरे जस्तै मतलब चाहिँ अब जस्तो मूल्याङ्कन पद्धतिको चाहिँ आधारमा चाहिँ कक्षा चढाउने र विगतमा मतलब चाहिँ परीक्षामा विद्यार्थीहरूले कस्तो नतिजा ल्याएको थियो ती नतिजाहरूलाई चाहिँ मूल्याङ्कन गर्ने विद्यार्थीको कक्षाभित्र कस्ता किसिमको एक्टिभिटिजहरू थिए विगतमा ती एक्टिभिटिजहरूलाई देखेर चाहिँ मतलब उनीहरूको मूल्याङ्कन गर्ने अब यो हिसाबले चाहिँ मतलब चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ र स्थानीय निकायले पनि यसलाई चाहिँ प्रष्ट रूपमा हुन त अब शिक्षा मन्त्रालय स्थानीय निकायलाई मतलब कतिपय निर्देशन गरेको अवस्था पनि छ निर्देशिका जारी गरेको छ त्यो निर्देशिकालाई टेकेर स्थानीय निकायहरूले चाहिँ त्यो निर्देशन जारी गरेको अवस्था छ यसलाई चाहिँ मतलब चाहिँ एकताको हिसाबले चाहिँ निर्देशिका लागू गर्ने र मतलब चाहिँ अब जस्तो मतलब पहुँच नभएको ठाउँहरूमा ग्रामीण क्षेत्रमा मतलब चाहिँ रेडियोको माध्यमबाट हुनसक्छ टिभीको माध्यमबाट हुनसक्छ अब यो हिसाबले पनि अगाडि चाहिँ शैक्षिक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनलाई अब स्थानीय तहले पनि अलिक विशेष नै पहल गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ केन्द्रले निर्देशन दियो निर्देशन गर्यो निर्देशिका जारी गर्यो त्यो निर्देशिकालाई चाहिँ अब अलिकता सबल रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने पक्ष चाहिँ स्थानीय निकायको हो त्यसले स्थानीय निकाय चाहिँ सबल रूपमा चाहिँ अगाडि बढ्नुपर्ने जस्तो मैले देखेको चाहिँ छु। अब एउटा जिज्ञासा डाक्टर साहब तपाईँ हिजो एसएलसी र एसइई को माध्यमबाट धेरै विद्यार्थीलाई उत्तीर्ण गराउनु भयो तपाईँले आफैले भूमिका खेल्ने सवालमा यो जुन एउटा ग्रेडिङ सिस्टम आएको छ नि अहिले यो सिस्टमले विद्यार्थीहरूको प्रतिस्पर्धा गर्ने भावना पढ्ने भावनामा कमी आयो भनेर भन्ने गर्छन् यस विषयमा तपाईँको खास जवाफ के हो खास गरी अनि बिस्तारै अब के छ भने अब हामीले शिक्षा नीति मतलब चाहिँ अवलम्बन गर्ने क्रममा चाहिँ अब अहिले हामीले आफ्नो देशको शिक्षाको स्तर या हाम्रो आफ्नो देशको मात्रै शैक्षिक मतलब योजना बनाएर अगाडि बढ्न सक्ने अवस्था पनि छैन अब विदेशी दातृ राष्ट्रहरूले वास्तवमा शिक्षामा लगानी गरिरहेको अवस्था विदेशी दातृ राष्ट्रहरूसँग पनि अब नेपालले सम्झौता गरेर अगाडि बढ्नुपर्ने उनीहरूसँग चाहिँ ऋण अनुदान लिनुपर्ने अवस्था र त्यो लिइरहेको अवस्था पनि हो दातृ राष्ट्रहरूको मतलब चाहिँ उनीहरूको योजना अनुसार अगाडि बढिरहेको अवस्था पनि हो र विशेष गरेर अहिले 21 औं शताब्दीमा अहिले के देखिरहेको छ भनेदेखि विदेशी मतलब राष्ट्रहरूमा पनि ग्रेडिङ सिस्टमको अवस्था हो जस्तो पहिला भन्नु न अब आइए बिए भनेर पढाइ हुन्थ्यो पछि गएर चाहिँ अब विदेशी मतलब चाहिँ राष्ट्रहरूमा चाहिँ यो नयाँ शिक्षा अन्तर्गत के ल्याइयो भन्दाखेरि अब 11-12 अवधारणा अगाडि लिएर आइयो हामी केही उच्च मावि शिक्षा परिषद थियो उच्च मावि शिक्षाको अवधारणा थियो उच्च मावि शिक्षाको अवधारणालाई अहिले हटाएर फेरि अब मावि नै लिएर आइयो 11-12 मावि नै लिएर आइयो त्यसरी चाहिँ हामीले हाम्रो सर्टिफिकेटहरू हाम्रो प्रमाणपत्रहरू विदेशमा चल्न सक्छन् सक्दैनन् विदेशमा बिक्न सक्छन् सक्दैनन् विदेशले मान्यता दिन सक्छ सक्दैन ती कुराहरूलाई पनि आधार मान्नुपर्ने अवस्था हुन्छ सरकारको त बाध्यता पनि छ र ती कुराहरूलाई पनि आधार मान्नुपर्ने हुन्छ र विदेशी परिस्थिति अनुसार मतलब चाहिँ नयाँ परिस्थिति अनुसार 21 औं शताब्दीको मतलब चाहिँ शैक्षिक तर्जुमा विश्वव्यापी शैक्षिक
तर्जुमा अनुसार पनि अगाडि देशलाई बढाउनु पर्ने अवस्था भएको हुनाले पनि नेपाल सरकारले यसरी अवलम्बन गरेको अवस्था हो। ग्रेडिङ सिस्टम पनि यसै अन्तर्गत नै पर्छ र ग्रेडिङ सिस्टम हामीले ग्रेडिङ सिस्टम नगरेर नम्बरिङ सिस्टमलाई मात्रै आधार मान्ने भने भोलि मतलब हाम्रा विद्यार्थीहरू प्रतिस्पर्धाको लागि विदेशमा पनि अध्ययन गर्नुपर्ने, उच्च शिक्षाको लागि विदेशमा अध्ययन गर्न जानुपर्ने अवस्था छ। र त्यस कारणले गर्दा पनि हाम्रा हामीले गरेका मतलब हामीले लिएका परीक्षाहरू हामीले यहाँबाट इस्यु गरेका प्रमाणपत्रहरू विदेशले मान्न सक्छ या सक्दैन, विदेशीहरूले मान्न सक्दैन सकेन भने भोलि चाहिँ मतलब चाहिँ हाम्रै विद्यार्थीहरूको भविष्य अन्धकार हुन्छ। त्यस कारणले पनि ग्रेडिङ सिस्टमलाई चाहिँ अगाडि लिएर आइएको हो। प्रतिस्पर्धा भन्ने कुरा त के छ, अहिले ग्रेडिङ सिस्टममा पनि एको अवधारणा छ, ए प्लसको अवधारणा छ, डीको अवधारणा छ, सीको अवधारणा छ। त्यो हिसाबले चाहिँ मतलब विद्यार्थीले अब ग्रेडिङ अनुसार पनि आफ्नो मतलब क्षमता चाहिँ देखाउन सक्छन्, त्यसमा चाहिँ अन्यथा नहोला जस्तो लाग्छ मलाई। तर यो नीति निर्माण गर्ने सवालमा पनि अलि विज्ञले ध्यान नदिने र सँगसँगै सरकारको जिम्मेवार मन्त्रालय शिक्षा मन्त्रालय पनि अलिकति शिक्षा बुझेको जानेको व्यक्तिले नेतृत्व नलिँदाखेरि यो दुर्गति भएको भन्छ नि शिक्षा क्षेत्रमा। खास शिक्षा क्षेत्र मात्रै होइन सर, हामीले औद्योगिक क्षेत्र हेऱ्यो भने त्यस्तै छ, सञ्चार क्षेत्र हेऱ्यो भने त्यस्तै छ, मतलब यातायात क्षेत्र हेऱ्यो भने त्यस्तै छ। देशको स्थिति त भयावह नै छ यसो हेर्दा चाहिँ, र योग्य मान्छे राइट म्यान राइट प्लेस भन्छ नि, यस्तो किसिमको चाहिँ योग्य मान्छे सक्षम सबल मान्छे सबल ठाउँमा राम्रो ठाउँमा जानुपर्ने, उनीहरूलाई नियुक्ति गर्नुपर्ने, उनीहरूलाई राख्नुपर्ने, या मतलब योग्य पढे लेख्यो योग्य व्यक्ति मतलब चुनिएर जानुपर्ने मतलब र मतलब चाहिँ भनौँ न मतलब अब व्यवस्थापिकामा चाहिँ राम्रा मान्छे हुनुपर्ने, कार्यपालिकामा राम्रा मान्छे हुनुपर्ने, योग्य मान्छे हुनुपर्ने हो। अब नोकरी गर्दा भनौँ न राज्यले नोकरी दिँदा मतलब एसएलसी पास हुनुपर्छ भनेको छ, एउटा लाइसेन्स दिँदै एसएलसी पास हुनुपर्छ भन्ने अवधारणा आइसकेको अवस्था हो। र एउटा शिक्षकको जाहिर खानालाई ग्रेजुएसन हुनुपर्ने, अब भनौँ नि मतलब प्लस टू हुनुपर्ने, मास्टर डिग्री हुनुपर्ने, एउटा हाई स्कुलको मतलब टिचर हुनलाई मास्टर डिग्री हुनुपर्ने अवस्था आइसकेको छ, हेडमास्टर हुनलाई मतलब मास्टर डिग्री हुनुपर्ने अवस्था आइसकेको छ, र मतलब खर्दाको जाहिर खानालाई चाहिँ अब प्लस टू पास गरेको हुनुपर्ने अवस्था छ। त्यसले गर्दा चाहिँ हरेक क्षेत्रमा चाहिँ योग्यताको कदर हुन्छ, योग्यता अनुसार जागिर दिने, योग्यता अनुसार नियुक्ति दिने अवस्था छ। तर राजनीतिक क्षेत्रमा चाहिँ योग्यतालाई चाहिँ अवलम्बन गरेको अवस्था छैन, अनपढ भएको पनि मन्त्री भएको छ, नपढेको नि मन्त्री भएको छ, आठ कक्षा पास भएको मन्त्री भएको छ, आठ कक्षा पास भएको या मतलब चाहिँ अब साक्षर मात्रै मान्छेले अब कसरी देशको नीति निर्माण गर्न सक्छ, नीतिलाई अगाडि बढाउन सक्छ, यी कुराहरू चाहिँ एकदमै यो चर्चाको विषय छ, परिचर्चाको विषय छ। र अहिले देशमा यही किसिमको चाहिँ बहस चलिरहेको अवस्था छ, यसमा चाहिँ वास्तवमा चाहिँ राइट म्यान राइट प्लेस चाहिँ हुनुपर्ने छ, सक्षम मान्छे नै मतलब ठिक ठाउँमा चाहिँ जानुपर्ने अवस्था छ। देशको नीति नै यस्तो भएको, देशको चाहिँ होइन संवैधानिक व्यवस्था यस्तो नभएको कारणले गर्दा नै मतलब यो किसिमको अवस्था चाहिँ आइपरेको छ सर, हरेक क्षेत्रमा शिक्षा क्षेत्र राजनीतिक भागभण्डा हरेक ठाउँमा राजनीतिक घुसपेटका प्रतिफल आज यो स्थिति सबैले महसुस गर्नु पर्यो, होइन? त्यो सबैले महसुस गरेकै कुरा हो। राम्रा मान्छेहरू पछाडि छन्, नराम्रा मान्छेहरू अगाडि छन्, अयोग्य मान्छेहरू अगाडि आएको छ, योग्य मान्छेहरू पछाडि रहेका छन्, पछाडि रमिते बनिरहेका छन् योग्य मान्छेहरू, र अयोग्य मान्छेहरूको चाहिँ यहाँ चाहिँ एकदम मतलब खुलम खुल्ला मतलब के भन्दाखेरि उनीहरूका अवसर पाएको अवस्था हो। त्यसले गर्दा चाहिँ अब सरकारमा भएका राज्य नीति निर्माण भएका मान्छेहरूले चाहिँ यसलाई चाहिँ संवेदनशीलताको हिसाबले हेर्नुपर्छ, र आगामी दिनहरूमा वास्तवमा योग्य मान्छे चुनिएर जानुपर्ने हुन्छ, र कमसेकम मतलब चाहिँ एसएलसी मात्रै एससी मात्रै पास गरेको मान्छे मात्रै अगाडि गयो भने पनि केही न केही हुन्थ्यो जस्तो देखिन्छ। तर अहिले त मतलब नीति निर्माण गएका मतलब चाहिँ मान्छेहरू राजनीतिक कर्मीहरू मतलब चाहिँ कतिपय अनपढ, अब कतिपय गएर बोल्ने नसक्ने, कतिपय गएर आफ्नो भावना व्यक्त गर्न नसक्ने, यी अब कतिपय गएर चाहिँ मतलब के भन्दाखेरि अब संसदमा गएर निदाउने खालका मतलब संसदमा गएर आफ्नो अभिव्यक्ति दिन नसक्ने खालका, पार्टीले जे भने मतलब त्यो हिसाब खपडी मात्रै बजाउने खालका, अब यो किसिमको चाहिँ स्थिति देखा परेको छ। जबसम्म यो स्थिति चाहिँ अन्त हुँदैन तबसम्म चाहिँ यहाँ चाहिँ मतलब निर्मल किसिमको चाहिँ वातावरण चाहिँ त्यो अपेक्षा गर्नु चाहिँ मतलब बालुवामा चाहिँ पानी खनेर पानी आउँछ भन्नु सर। अब अलिकति प्रसङ्ग बदलौँ डाक्टर साहब, वास्तवमा तपाईँ वरिष्ठ साहित्यकार पनि हो, मैले खास बुझ्दाखेरि तपाईँ आफै कलम चलाउनुहुन्छ, गजल लेख्नुहुन्छ, तपाईँका हरेक सिर्जना मननयोग्य छन्, तपाईँले लेखेका गीतहरू धेरै गायकहरूले गाए पनि, अब यो प्रस्तुति दिइरहँदाखेरि शिक्षाको क्षेत्रमा कुरा गरिरहँदाखेरि डाक्टर साहबसँग
मैले यो साहित्यको कुरा अलिकति जोडिन भने मजा पनि आउँदैन, अब यहाँले लेखेका केही रचनाहरू जोड्न पाइएन भने मजा पनि आउँदैन। अब यो सन्दर्भमा म जोडिन चाहन्छु खास गरी डाक्टर साहब, यो साहित्य सम्बन्धी यहाँको रचना सम्बन्धी केही विषय तपाईँ जोडिदिनु सक्नुहुन्छ कि? हुन्छ, साहित्यलाई यहाँले भन्नुभयो, म लेख्ने त मेरो कामै हो, म लेख्छु गीतहरू गजलहरू पनि मैले एल्बमहरू निकालेको छु, मतलब चाहिँ दुई चारवटा पुस्तकहरू गीत गजल कविता किताबहरू पनि योभन्दा पहिले नै प्रकाशित भएका छन् चारवटा पुस्तकहरू, र म प्राय लेखि नै रहन्छु, फेसबुकमा पनि मैले लेखेर पोस्ट गरिराखेको अवस्था हुन्छ, यसो फुर्सद हुँदा मतलब चाहिँ लेखि नै रहन्छु। म आज दुईवटा मुक्तक र एउटा गजल चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु, र पहिलो पटक पहिलो एउटा मुक्त यहाँ प्रस्तुत गर्न चाहन्छु। यो कोरोनाको समय छ, कोरोनालाई लक्षित गरेर लेखिएको मुक्तको अलिक पहिला मैले यो फेसबुकमा हालेको थिएँ, त्यसैलाई दुईवटा चाहिँ कोरोना सम्बन्धी नै मतलब गर्न चाहन्छु, र अर्को एउटा चाहिँ शृङ्गारिक गजल चाहिँ म मतलब यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। र मुक्त पहिला, पहिले भोग तिर्खा शोकले सतायो, पहिले भोग तिर्खा शोकले सतायो, अहिले कोरोनाको रोगले सतायो, पहिले भोग तिर्खा शोकले सतायो, अहिले कोरोनाको रोगले सतायो, न पैसा न अस्पताल छ गरिबलाई, न पैसा न अस्पताल छ गरिबलाई, यो बन्दाबन्दीमा सब थोकले सतायो, न पैसा न अस्पताल छ गरिबलाई, यो बन्दाबन्दीमा सब थोकले सतायो, अहिलेको परिवेशलाई हेरेर लेखिएको हो। अर्को पनि यस्तै छ, अलिक कारुणिकताको छ अर्को, अब अहिले मतलब मान्छेहरू अकालमा मृत्यु भइरहेको छ, मृत्यु हुँदा पनि एक मतलब मान्छेहरूले साथ नपाएको अवस्था, मलामी नपाएको अवस्था छ, दर्दनाको अवस्था छ, त्यही अवस्थालाई मतलब मनन गरेर लेखिएको अर्को मुक्त, जाने त गइसके नफर्केर आउँछन्, बितेर गएकाहरू उनीहरूको लागि लक्षित गरिएको, जाने त गइसके नफर्किएर आउँछन्, बाँचेकाहरू पनि तर्केर आउँछन्, जाने त गइसके नफर्किएर आउँछन्, बाँचेकाहरू पनि तर्केर हराउँछन्, मूल्यहीन हो जिन्दगी, मूल्यहीन हो जिन्दगी कोरोनाको त्रासमा, मूल्यहीन हो जिन्दगी कोरोनाको त्रासमा, कहाँ थाप्नु त के कुरा छुनसम्म डराउँछन्, मूल्यहीन हो जिन्दगी कोरोनाको त्रासमा, कहाँ थाप्नु त के कुरा छुनसम्म डराउँछन्। अहिलेको कोरोनाको परिस्थितिलाई यी दुईटा मुक्तक भए, एउटा गजल म प्रस्तुत गर्छु, यो श्रृङ्गारिक टाइपको गजल हो, मर्छु सजिलोरी तर काख तिम्रो होस्, मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्, मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्, अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, अर्को जन्म हुन्छ हुन्न तर, अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, यही जुनीमा खुसी बाँट्ने हात तिम्रो होस्, अर्को जन्म हुन्छ हुन्न थाहा छैन तर, यही जुनीमा खुसी बाँट्ने हात तिम्रो होस्, हेरी बस्छु तिमीलाई दुई नजरले, हेरी बस्छु तिमीलाई दुई नजरले, सुवासिलो जवानीको मात तिम्रो होस्, हेरी बस्छु तिमीलाई दुई नजरले, सुहासिलो जवानीको मात तिम्रो होस्, चित्त दुखी कहिले काहीँ रिसाएमा भए पनि, चित्त दुखी कहिले काहीँ रिसाएमा भने, माया गरी फकाउने बात तिम्रो होस्, चित्त दुखी कहिले काहीँ रिसाएमा भने, माया गरी फकाउने बात तिम्रो होस्, कलेजीको कुनाभित्र बस्नु रमाएर, कलेजीको कुनाभित्र बस्नु रमाएर, सास रहेसम्म सधैँ साथ तिम्रो होस्, कलेजीको कुनाभित्र बस्नु रमाएर, कलेजीको कुनाभित्र बस्नु रमाएर, सास रहेसम्म सधैँ साथ तिम्रो होस्, मर्छु सजिलोरी तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्। धन्यवाद, क्या राम्रो सृजना, हरेक कुरामा डाक्टर साहबको चाहिँ वास्तवमा प्रतिभा क्षमता अब्बल छ भन्ने कुरा यो लेखाइ यहाँको वाचनबाट पनि प्रमाणित हुन्छ, किन शिक्षा चाहिँ अतुलनीय छ हामीले महसुस गर्दाखेरि। अब अन्त्यमा अब निचोडतिर जाउँ डाक्टर साहब, खास गरी हामी शिक्षाकै कुरामा यहाँको सृजनालाई पनि हामीले जोड्यौँ आज, यो सौभाग्य पनि भन्नुपर्छ, अब निचोडतिर जाउँ, अहिले जुन परिस्थितिमा हामी उभिएका छौँ, जुन ढङ्गबाट शिक्षालयहरू चलेका छन्,
जुन तौर र तरिकालाई अपनाइएको छ, जुन महामारीको क्षणमा विद्यार्थीहरू घरमै थन्किएर बस्न बाध्य बनेका छन्, यस्तो परिस्थितिमा निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत र सँगै सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेर्नुहुने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? अब यो कोरोनाले विश्वव्यापी रूपमा प्रभाव पारेको अवस्था हो, त्यस कारणले गर्दा हामी वास्तवमा प्रभावित भएका छौँ। हाम्रा विद्यार्थीहरू, अभिभावकहरू, हामी सबै नेपालीहरू प्रभावित भएका छौँ। यसलाई अब हामीले संयम गर्नुबाहेक, सतर्क रहनु बाहेक अरू हाम्रो कुनै उपाय छैन। त्यस कारण चाहिँ मतलब चाहिँ हामीलाई विशेष गरेर विद्यालयहरूले मतलब अभिभावकहरूले विद्यार्थीहरूले समय अहिलेको समय परिवेश अनुसारलाई आफूलाई अध्यावधि गरेर जानुपर्ने अवस्था हो र त्यही हिसाबले अध्यावधि गरेर चाहिँ गरिरहेका पनि छन् विद्यालयहरूले, अभिभावकहरूले र विद्यार्थीहरूले। त्यो किसिमको मतलब हामीलाई चाहिँ विधिको प्रयोग गर्न, प्रविधिको प्रयोग गर्न चाहिँ सिकाएको छ, समय सिकाएको छ। त्यही विधिको प्रयोग गरिरहेका छौँ, त्यही प्रविधिको प्रयोग गरिरहेका छौँ र त्यसैले जानुपर्ने अवस्था छ। र विद्यालयहरूलाई चाहिँ अब हामीले यो प्रयोगले चाहिँ 81औं शताब्दीलाई चाहिँ मतलब हामीले प्रतिस्पर्धा गर्ने मतलब चाहिँ अन्य मुलुकहरूसँग, अन्य राष्ट्रहरूसँग मतलब चाहिँ विदेशसँग प्रतिस्पर्धा गर्ने अवस्था सिकाएको छ। यही अवस्थालाई नै अगाडि बढाएर लग्नुपर्ने चाहिँ अवस्था छ र त्यसले गर्दा अहिले विद्यार्थीहरूमा पनि घरबाट निस्किन नसक्ने, घरैमा बसेर, घरभित्र नै बसेर स्व अध्ययन गर्नुपर्ने अवस्था छ। अहिले चाहिँ मतलब यसले चाहिँ स्व अध्ययनलाई पनि मतलब अलिकता यो बन्दले चाहिँ विद्यार्थीहरूमा चाहिँ बानी बसालेको देखिन्छ स्व अध्ययनलाई। र शिक्षकमा मात्र नभई विद्यार्थी अभिभावकमा पनि जवाफदेताको विकास भएको छ। अब मैले पढ्नुपर्छ भन्ने विद्यार्थीहरूमा छ, मैले पढाउनु पर्ने हुन्छ, मैले नयाँ नयाँ प्रविधि अवलम्बन गरेर पढाउनु पर्ने हुन्छ भन्ने चाहिँ मतलब शिक्षकहरूमा चाहिँ भावना जागेको छ र अभिभावकहरूमा पनि मैले विद्यार्थीहरूलाई सँगै बसेर पढाउनुपर्छ भन्ने भावना जागेको छ र अभिभावकहरूले पनि विद्यार्थीहरूलाई समय दिएर पढाइराख्नु भएको, विद्यार्थीहरूको सँगै बसेर प्रविधि सिकाइरहनु भएको, पढाउन सिकाइरहनु भएको, पढाउनलाई मतलब चाहिँ पठन पाठनमा चाहिँ समय दिइराख्नु भएको अवस्था छ। र मतलब चाहिँ अब यी प्रविधिहरू हामीले जुन हाम्रो विद्यार्थीहरूले हामीहरूले जुन मतलब खेलको रूपमा, टाइम पासको रूपमा हामीले प्रविधि प्रयोग गरिरहेका थियौँ, जस्तो मोबाइल भयो, ल्यापटप भयो, मतलब चाहिँ ट्याब भयो, यस्ता विद्युतीय सामग्रीहरूलाई हामीले चाहिँ एउटा मनोरञ्जनको लागि, खेलको लागि मात्रै प्रयोग गरिरहेका थियौँ। अब त्यो मनोरञ्जन र खेलको लागि मात्रै नभएर चाहिँ हामीले सृजनात्मक रूपमा चाहिँ प्रयोग गरेको अवस्था छ। हाम्रो विद्यार्थीहरूले अब सृजनात्मक रूपमा चाहिँ प्रयोग गरेको अवस्था छ। अब यो अवस्थालाई चाहिँ निरन्तरता दिँदै जाउँ, यही अवस्थालाई अँगाल्दै जाउँ, जबसम्म हामी फिजिकल्ली रूपमा हामी चाहिँ अब विद्यालयमा आउन सक्ने अवस्था छैन, तबसम्म यसैलाई नै मतलब चाहिँ अँगालेर, यसैलाई नै प्रयोग गरेर, अब प्रयोग नगरेका विद्यार्थीहरूले पनि मतलब प्रयोग गर्न सिक्ने बानी बसालौँ र प्रयोग गर्दै अगाडि बढौँ। र अभिभावकहरूले पनि जुन विद्यार्थीहरूको लागि जुन समय दिनुभएको छ त्यसले पनि विद्यार्थीहरूलाई हौसला प्राप्त भएको छ र मतलब आफ्नत्व र अभिभावकत्व प्राप्त भएको छ। अभिभावकहरू पनि धेरै व्यस्त हुनुहुन्थ्यो आफ्नो रोजगारीको क्रममा, अहिले मतलब चाहिँ घरै बस्ने अवसर प्राप्त भएको हुँदा मतलब स्नेह, यसले चाहिँ स्नेह बढाएको छ मतलब चाहिँ अभिभावक र विद्यार्थीहरूको बिचमा, आफ्ना छोराछोरी र आमाबाको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा, हजुरबा हजुरआमाकोहरूको बिचमा स्नेह बढाएको छ। यो मतलब चाहिँ स्नेह चाहिँ सधैँ हुनुपर्ने थियो, तर के भन्दाखेरि बन्दीले गर्दा झन् बढी चाहिँ समय चाहिँ उपलब्ध गराएको छ। यसले पनि हामीलाई नयाँ शिक्षा दिएको छ, नयाँपन दिएको छ। यही नयाँपन, नयाँ शिक्षालाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ र मतलब आफ्नो सिर्जनाहरूलाई अगाडि बढाउँदै जाउँ भनेर म सम्पूर्ण मतलब चाहिँ मतलब अभिभावकज्यूहरू अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरू सबैलाई सम्बद्ध सबैलाई मतलब चाहिँ यही आह्वान गर्न चाहन्छु र अहिलेको परिस्थितिलाई, यही परिस्थितिलाई चाहिँ प्रयोग गरौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ खेम सरलाई विशेष गरेर र बुद्ध टेलिभिजन जसले मलाई सम्झियो र प्राय सधैँ सम्झिन्छ। म क्षमा पनि चाहन्छु, योभन्दा पहिला पनि मलाई बोलाउनु भएको थियो स्टुडियोमा, म समय दिन सकिनँ, म जिल्लाभन्दा बाहिर भएको कारणले गर्दा पनि म त्यतिखेर म समय दिन सकिनँ। मलाई सधैँ सम्झिने गर्नुभएको छ विशेष गरेर खेम सर र त्यस्तै बुद्ध टेलिभिजनले। म टेलिभिजन परिवार र खेम सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, धन्यवाद दर्शक, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ शिक्षाविद, वरिष्ठ साहित्यकार, जो सनसाइन मावि तथा कलेजका संस्थापक डाक्टर ज्ञानदेव हटुवालसँग।
शिक्षा कस्तो हुनुपर्छ, राज्यले शिक्षाप्रति हेर्ने दृष्टिकोण राक्षले राज्यले विशेष गरी शिक्षाप्रति विशेष ध्यान नपुर्याउँदाखेरि कस्तो परिस्थिति आयो, यावत विषय र विद्यार्थी र शिक्षकले र सँगै अभिभावकले खेल्नुपर्ने भूमिका यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।